गुड मर्निङ सबैजनालाई। आजको ताजा अपडेट, म अहिले पुरिन्टार मनोकामना मन्दिरभन्दा 2 किलोमिटर अगाडि काठमाडौँतर्फ छु। अहिले यहाँ अगाडि बाटो बिग्रेर अथवा पहिरो गएर भनेर बाटो जाम छ भनेर यत्रो बेरसम्म यहाँ आधी घन्टाको यत्रो लामो लहर जामको लहरले गर्दाखेरि भर्खरै खुल्यो भन्ने हल्ला चलेर साथीहरू धमाधम दौडिराखेका छन् है। अब हजुरहरू पनि कोही ड्राइभ गर्दै गर्नुहुन्छ भने यसरी रङ साइडमा चाहिँ ड्राइभ नगरिदिनु होला प्लिज होइन। उताबाट आउने गाडीलाई असहज हुन्छ होइन। आफ्नो आफ्नो साइडमा हिँडिदिनु होला, जाम भयो नि लाइनमा बसेर आफ्नो नियमको पालना गर्नु होला भनेर भन्न चाहन्छु मैले चाहिँ। हजुरहरूले के भन्न चाहनुहुन्छ होइन, सुझाव सल्लाह र प्रतिक्रियाको लागि हजुरले गर्नुहुनेछ भन्ने आशा लागिरहेछ है। हामी अहिले यो च्याट्ट हेर्नु त, त्यो मनोकामना मन्दिरभन्दा अलिकति अगाडि म यो गाडी चार्जिङ स्टेसनमा थिएँ। त्यताबाट म त हिजो 12 सिङ्गेमै बसेको, मलाई त थाहै छैन, रुममा मजाले सुतेको है। बाहिर निस्केको त वाउ जाम।